अब सालको पाता टपरी हुँदैन टाइपको गीत गाएर चर्चित मगर नआएको हुनाले आदि इत्यादिमा हो आ गरेको हुँ। त्यस्तो महान गीत गाउने एकदम मेगा भाइरल गायिका एकदम सोझी मैले एउटा स्टुडियोमा कथम कदाचित एकचोटि भेटे छु, उहाँ आउनुभयो पुण्यदाई नमस्कार भन्नुभयो, अनि त्यसपछि तपाईँका भिडियो हेर्छु भन्नुभयो, यसो गोलमङ्गल अनुहार छ, पछि साथीहरूले भन्नुभयो उहाँ त आफ्नो अपोजिट गायकसँग पनि पर्दाले ढाकेर ए पर्दा हटादो पनि भन्न पाइँदैन। ड्राइभर दाई मन पर्यो मलाई लैजाउन पोखरा घुम्नलाई, ड्राइभर दाई मन पर्यो मलाई लैजाउन पोखरा घुम्नलाई। विष्णु माझीजीले चाहनुभयो भने दुनियाँको कुनै पनि ताकत इन्द्रका बाउ चन्द्रले उहाँलाई सार्वजनिक हुनबाट रोक्न सक्दैन, यो मेरो वादा हो, प्रतिबद्धता हो, विश्व प्रतिज्ञा हो। इन्कम छ मेरो डलरमा, नजाऊ बेबी कलरमा, नाच्छ न कान्छी कम्मर भाँच्छ न कान्छी, ओए नाच्छ न कान्छी कम्मर भाँच्छ न कान्छी। 99% त्यो घटना पुष्टि भयो। आजभन्दा एक वर्ष अगाडि विष्णु माझीज्यूलाई 9 महिनासम्म आफ्नो कोखमा राखेर जन्म दिने जननी परम पूज्य माताजी आमा उहाँ एक वर्ष अगाडि बित्नु भएछ, त्यसै गरी त्यसको 1 महिना पछाडि उहाँको परम पूज्य पिताजी अर्थात् तपाईँहरूले भिजुअलमा देखेको उहाँको पिता पनि बित्नु हो। यस्तो वियोगान्त घटना 1 महिनाको बिचमा भएको रहेछ पोहोर साल, र यो खबर अहिलेसम्म बाहिर आएन। म त अहिले पनि चाहन्छु 1% आफ्नो छोरीलाई हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। पोहोरको इन्टरभ्यू साथीहरूले यसरी हालिदिनु भयो कि मानौ, उहाँले अस्ति गएर लिनुभयो पर्दाले ढाकिएर, होइन मैले होइन आश्चर्य होइन अरे बाबा, अमेरिकी राष्ट्र पूर्व राष्ट्रपति जिमी कार्टर र पुण्य गौतमले भेटेको न्युज छापिएको छ। यो हार्दिक के अरे यो 32 पुतलीको के होटल थियो द्वारिका होटेलमा, त्यो न्युज अहिले पनि कटिङ कतिपय मिडियाले प्रसारण गरिरहेको छ भने जिम्मी कार्टरलाई भेटिसकेको 33 तलीय आन्दोलनताका उहाँ नेपालमा कार्टर सेन्टरको प्रतिनिधित्व गरेर आउनुभएको थियो भने उहाँ को हो र उहाँ मङ्गल ग्रहमा हुनुहुन्न थियो, कुनै अर्को यान चढेर कुनै लोकबाट आउनुभएको थिएन, यही लोकमा हुनुहुन्थ्यो। संयोग त्यस्तो पर्यो, सायद यही इन्टरभ्यूमा मैले यो भन्नुपर्ने रहेछ र यो उहाँलाई भेटेको रहेछु, र मैले सुन्दरमणिजीलाई पनि त्यो कुरा भनेको छु, याद गर्नु होला विष्णु माझीजी तपाईँ तालिबानी महिला होइन, किन कालो घुम्टोले अनुहार छोप्नु पर्यो, नारी अधिकारका कुरा छन्, र याद गर्नु होला उहाँलाई एसिड छ्यापिएको भन्ने अनर्गल हल्ला चाहिँ नफैलाउनु होला, किनभने उहाँको अनुहार क्लिन छ। सबै मान्छे लपन छपन जान्ने, छक्का पन्जा जान्ने, सुन्दरमणिजी जस्तै बाटो हुँदैनन्। जो लोग दूर दूर रहता है उसे खुदा कहता है, जो लोग पास पास रहता है उसे बुरा कहता है। सलमान खान, शाहरुख खान, अब ब्राड पिट, एन्जेलिना जोली पनि दिनदिनै यो भन्नार खाल अथवा न्युयोर्क जहाँसुकै भनौँ आफ्नो सेन्टर अनुसार त्यहाँ भेटिन थाल्नु हो भने उहाँको भ्यालु घट्छ। राजेश हमाललाई अहिले गौशालामा दिनदिनै त्यहाँ भेट्न थालियो भने राजेश हमालको भ्यालु रहँदैन। सेलिब्रिटीहरूले मखमली पर्दाभित्र छोपिएर आफ्नो भ्यालु बढाउने, रेट बढाउने, अनि अर्को कुरो कन्सर्टमा जाँदा हेलो हाई दिस इज मी फलाना भनेर भन्दाखेरि रूपले धपक्कै बले कि एउटी रूपकी रानी अथवा ज्योति मगरले जस्तो हाउहाउ कटाक्ष देखाउन सक्यो भने दुर्गेशको गीतसित केही नराम्रो भए पनि ख्यास पुतली भए पनि डन डन शैलीमा आउन सक्यो भने त्यो जम्दो रहेछ। तर उहाँको इच्छालाई दमन गरिएको छ, भुटमुनि कुल्चिएको छ भने उहाँलाई सार्वजनिक गर्न हामी तयार छौँ। एउटा तपाईँ मामुली कल्पना गर्नुहोस्, भन्कोचरी भनैमा रमाउँछ, उहाँलाई हावामा कावा खाने मौका दिनुहोस्, अगाडि बढ्ने मौका दिनुहोस्। यदि तपाईँ मार्फत यो भएन भने हामी छौँ हामी। उहाँ भरतमणि हुन नसकेर सुन्दरमणि भइदिनु भयो, र उहाँलाई कुरूपमणि भनेर कसैले पनि नभनिदिनु होला, किनभने व्यक्तिका विशेषताहरू तपाईँलाई मन पर्न सक्छन् वा नपर्न पनि सक्छन्। तर अहिले जसरी विषयवस्तु बाहिर वार वार्ती आइरहेका छन्, बडो दुःखद खबरहरू आएका छन्, एउटा मिडिया मार्फत जुन खबर हिजो बाहिरियो मेचीकाली मार्फत हामी स्तब्ध भयौँ, त्यसको हामीले सत्यापन पुष्टि गर्नको निम्ति ठाउँ ठाउँमा फोन घुमायौँ, अन्तत
99% त्यो घटना पुष्टि भयो। आज भन्दा एक वर्ष अगाडि विष्णु माझीज्यूलाई 9 महिनासम्म आफ्नो कोखमा राखेर जन्म दिने जननी परम पूज्य माताजी आमा उहाँ एक वर्ष अगाडि बित्नु भएछ, त्यसै गरी त्यसको 1 महिना पछाडि उहाँको परम पूज्य पिताजी अर्थात् तपाईँहरूले भिजुअलमा देखेको उहाँको पिता पनि बित्नु भयो। यस्तो वियोगान्त घटना 1 महिनाको बिचमा भएको रहेछ पोहोर साल, र यो खबर अहिलेसम्म बाहिर आएन। म त अहिले पनि चाहन्छु 1% उहाँहरू जीवित हुनुहुन्छ कि भनेर बेनिफिट अफ डाउट शङ्काको सुविधा लिन चाहन्छु। अब म चाहन्छु यो समाचार झुटो होस्, उहाँहरू मुसुमुसु हाँस्दै कहाँ हामी बितेका छौँ र हामी त जीवितै छौँ हामी यहाँ छौँ भन्दै आइदिनुहोस् भन्ने चाहन्छु। तर त्यो निर्दोष अनुहार, त्यो आदिवासी जनजाति मूलवासी अनुहार मुस्कुराइरहेको, दुःखमा पनि हाँसिरहेको, ओठमा हाँसोको लाली गुराँस फक्रिएको, खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका त्यो भुइँ मान्छेहरू, उनका पिता र माताहरू जो जाल खेलेर माछा मारेर आफ्नो जिन्दगी निर्वाह गर्नुहुन्थ्यो, जिन्दगीभरि घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको लागि तडपिनु भयो, आफ्नो छोरीलाई हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, पोहोरको इन्टरभ्यू साथीहरूले यसरी हालिदिनु भयो कि मानौ उहाँहरूले अस्ति गएर लिनुभयो। तर पोहोरको इन्टरभ्यूमा पिछ र उहाँको टोपीको घेरा फाटेको कछाड लगाएको बुवा आमाले भन्नुभएको छ, हाम्रै छोरीसँग त खोइ हामीले भेट्न नपाएको पनि 10 वर्ष भयो, फोनमा पनि कुरा हुन्छ, हेलो नानी भन्यो फोनै काटिन्छ। अनि सुन्दर मणिजी तपाईँले भन्नुभएको रहेछ मैले 10 वर्ष लिभिङ टुगेदर सँगसँगै बसेँ, अहिले तपाईँको छोरीलाई मैले सिउँदोमा सिन्दुर हालेको छु, म 10 दिनपछि आउँला है बाबा, अहिले त काखको रहर राख्दो, 2 सन्तान पनि छन्, आँखाका नानी जस्ता तामाका मुना जस्ता झुम्रिया सन्तान छन्, त्यही लिएर आउँछु पनि भन्नुभएको रहेछ। तर दुःखका साथ विडम्बनाका साथ भन्नुपर्छ, अब यो धरतीमा वास्तवमै विष्णु माझीजीको परम पूज्य पिताजी र माताजी रहनु भएन, उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्दा मेरो गला अवरुद्ध हुन्छ, मानव पैताला नै भाँसियो, जमिनै भाँसियो, आकाशै खस्यो, हजारौँ बिच्छीले टोके जस्तो अनुभूति हुन्छ। वास्तवमा यो दुःखद खबर सम्प्रेषण गर्न मलाई मन थिएन, के गर्ने, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै सुन्दरमणिजीलाई म भन्न चाहन्छु, सुन्दरमणिजी तपाईँले आफ्नो पत्नी विष्णु माझीलाई त मखमली पर्दाभित्र राख्नुभयो राख्नुभयो, तर यो समाचार गुपचुप किन बनाउनु भयो? बुवा पिता र माता पछिको महान नाता भनेको सासु ससुरा हो, सासु ससुरा दोस्रो पिता माता हुन्, त्यस्ता महानतम व्यक्तित्व तपाईँले सायद डेरामा राखेको भए, उपचार गरेको भए सायद यस्तो घटना हुँदैन थियो कि, तपाईँ यहाँ त कोही त भने जहाजमा कोही त भने पसिना तर र हाम्रो नेपालमा, तपाईँ चाहिँ हवाइजहाज चढी चढी कार्यक्रममा जाने विष्णु माझीको बुवा आमाको त्यो हालत भएछ, कठै बरा बिचरा भन्न चाहन्छु। र तपाईँले अहिले रिलिज गरेको 30 सम्बन्धी चरी जेलैमा हो जेलैमा हो जेलैमा चरी जेलैमा भन्ने गीत सुरु हुनु अगाडि तपाईँले ब्ल्याक एन्ड व्हाइट बनाएर तपाईँका सासु र ससुरालाई ट्रिब्युट गर्दै श्रद्धाञ्जली स्वरूप तपाईँले 2 शब्द किन प्रकट गर्नु भएन, अनि तपाईँले एउटा स्ट्याटस किन लेख्नु भएन, मिडियालाई जानकारी किन गराउनु भएन, ती सोझा गाई प्राणी उनीहरूको के दोष थियो र जिन्दगी दुःखमै बित्यो, गरिबीमै बित्यो, दुःखै दुःखको भवसागरमा तडपिएर ती निर्दोष आत्माहरूले धरती छोडे, म उहाँप्रति श्रद्धाञ्जली दिँदै त्यो आम दर्शकहरूले उहाँको चाहिँ जुन फ्यानहरू हुनुहुन्छ उहाँले खोजी गर्नु नै एउटा राम्रो कुरा हो होइन। अब तपाईँलाई चाहिँ के लाग्छ, उहाँ पक्कै पनि उहाँ चाहिँ कुनै बाध्यतामै हुनुहुन्छ कि यो उहाँको खुसी नै हो, उहाँलाई चाहिँ के लाग्छ? अब सर्वप्रथम त यो युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म गायक तथा सङ्गीतकार ओम सुनारको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र विष्णु माझी दिदीको यो जुन अहिले एकदमै भाइरल भइरहेको छ यो विषयमा, यो विषयमा अब मलाई खासै त्यति यो विष्णु माझी कसरी अब भित्र अन्डरग्राउन्ड भएर बसिरहनु भएको छ त्यो मैले आफूले थाहा नपाएको हुँदा, र पर्सनल उहाँले अब पब्लिक हुने या नहुने भन्ने यो उहाँको विषय हो,
अब उहाँलाई अब पब्लिक हुन मन लागेको छ कि छैन कि पहिला त त्यो बुझ्न जरुरी छ होइन। अब सुन्दरमणिजीले उहाँलाई कसरी अब त्यहाँ राख्नु भएको छ होइन, यो विषयमा हामीलाई जानकारी मलाई अब भनौँ न मलाई आफूलाई जानकारी नभएको हुँदा यो विषयमा खासै त्यति अब मैले अब आफ्नो जानकारी त छैन, तर तपाईँलाई के लाग्छ भन्नुको चाहिँ खासमा एउटा विष्णुमाझी कलाकार भनेको दर्शकहरूको हो होइन, आफ्नो भगवान्हरू दर्शकहरूलाई त आफ्नो दर्शन दिनुपर्ने हो भक्तहरूले होइन, जहाँसम्म मलाई लाग्छ उहाँ मिडियामा आउनुपर्छ होइन, आफ्नो एउटा फ्यानहरूलाई संसारभरि छरिएर रहनुभएका उहाँका शुभचिन्तकहरूलाई आफ्नो एउटा एक मात्रै एक झलक मात्रै एउटामा एउटा अन्तर्वार्तामा मात्रै आएर भए पनि म ठिक छु मलाई यस्तो छ भन्ने खालको केही विचार राख्दा भए अझ उत्कृष्ट हुन्थ्यो होइन। तर पनि अब उहाँ भित्रैभित्रै बसेर अन्डरग्राउन्ड भएर अब काम गरिरहनु भएको छ, चर्चित चर्चित गीतहरू दिइरहनु भएको छ होइन, दर्शकहरूले मन पराइदिइराख्नु भएको छ, अलिक ठुलो त्यो चाहिँ खुसीको कुरा छ। र एउटा एकचोटि चाहिँ आइदिएको भएदेखि अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ, यो त आइदियोस् भन्ने त सारा दर्शकहरूको त चाहना हो, तर तपाईँलाई चाहिँ के लाग्छ र कसरी विश्लेषण गर्नु भएको छ, उहाँ चाहिँ बाध्यतामा उहाँलाई पारिएको छ या त उहाँको त्यो चाहना कसरी? त्यो विषयमा चाहिँ मलाई खासै जानकारी भएन, अब म सङ्गीतमै आफू लागिरहेको भए तापनि मलाई चाहिँ यो उहाँ बाध्यतामा हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा चाहिँ मलाई खासै जानकारी भएन होइन। यो भएको भएदेखि अब जानकारी भएदेखि चाहिँ म यो विषय तपाईँले खासै यही भनेर 100% चाहिँ भन्न सकिन यही हो भनेर भन्न सक्ने क्षमता ममा छैन। जस्तो ओमजी एज अ तपाईँ पब्लिक फिगर एउटा सङ्गीतको पारखी हुनुहुन्छ, सङ्गीत क्षेत्रमा लामो समयदेखि लागिराख्नु भएको छ होइन, जस्तो विष्णु माझीलाई हामीभन्दा अगाडिको पुस्ताले त हेर्न पाए, जस्तो 15 वर्ष अगाडिको चाहिँ उहाँको भिडियो तथा फोटो त सार्वजनिक छ, तर अहिलेको पुस्ताले अथवा भनौँ अब आउने पुस्ताले चाहिँ उहाँलाई देख्न पाउने अथवा नपाउने भन्ने कुराहरू पनि छ। एज अ चाहिँ आर्टिस्टको हिसाबमा आम दर्शकहरूले चाहिँ हेर्न चाहेका हुन्छन्, तपाईँलाई चाहिँ यसमा चाहिँ के लाग्छ खासमा? मलाई त मैले अघि पनि भनिसकेँ होइन, अब दर्शकहरूको माग छ उहाँले चाहिँ आफूलाई एकचोटि मात्रै भए पनि होइन, एकचोटि मिडियामा आइदिएको भएदेखि हजारौँ उहाँका शुभचिन्तकहरूलाई शान्ति मिल्थ्यो भन्ने चाहिँ लाग्छ मलाई। पुण्य सर, अब यहाँले चाहिँ ठोकुवाका साथ भन्दै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अब एउटा बाध्यतामा राखेर सार्वजनिक गरिएन, त्यो उहाँको चाहना थिएन, एउटा चाहिँ सुन्दरमणिको चाहिँ यो चाहिँ सबै काम हो भनेर तपाईँले मिडियामा आरोप लगाइरहँदा केही मनोविदहरूले यो पनि भन्नुभएको छ कि उहाँमा केही मानसिक रोग हुनसक्छ, त्यो लक्षण पनि देखिन्छ। अहिलेको यो सोसल मिडियामा यसरी सबै कुराहरू बाहिर आइरहँदा त्यसरी मान्छे त्यसरी यदि बाध्यतामा छन् भने अन्यायमा छन् भने उनीहरू अवश्य नै बाहिर निस्किन्छ, त्यो हुनै सक्दैन भन्ने पनि कुराहरू आइरहेछ नि, तपाईँ यो कुरालाई मान्नुहुन्छ कि हुँदैन? त्यो पनि हुने सम्भावना छ कि छैन? अब आए आप गए झटा शैलीमा विभिन्न मान्छेले कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि भने जस्तो आफ्नो विश्लेषणका झटारोहरू हान्छन्, गुजेलीहरू चलाउँछन्, त्यसमा मलाई केही गुनासो गर्न छैन। तर मैले यति मात्रै भन्न चाहन्छु कि विष्णु माझीजी जो अहिलेको सर्वाधिक रुचाइएकी अत्यन्तै प्रखर तेज तवार अब सालको पाता टपरी हुँदैन टाइपको गीत गाएर चर्चित मगर नआएको हुनाले आदि इत्यादिमा हो आ गरेको हुँ, त्यस्तो महान गीत गाउने एकदम मेगा भाइरल गायिका एकदम सोझी मैले एउटा स्टुडियोमा कथम कदाचित एकचोटि भेटेको छु, उहाँ आउनुभयो पुण्यदाई नमस्कार भन्नुभयो, अनि त्यसपछि तपाईँका भिडियो हेर्छु भन्नुभयो, यसो गोलमङ्गल अनुहार छ, पछि साथीहरूले भन्नुभयो उहाँ त आफ्नो अपोजिट गायकसँग पनि पर्दाले ढाकेर ए पर्दा हटाउँदो पनि भन्न पाइँदैन, पर्दाले ढाकिएर होइन, मैले होइन आश्चर्य होइन अरे बाबा अमेरिकी राष्ट्र पूर्व राष्ट्रपति जिमी कार्टर र पुण्य गौतमले भेटेको न्युज छापिएको छ, यो हार्दिक के अरे यो 32 पुतलीको के होटल थियो द्वारिका होटेलमा त्यो न्युज अहिले पनि कटिङ कतिपय मिडियाले प्रसारण गरिरहेको छ भने जिम्मी कार्टरलाई भेटिसकेको 33 स्तरीय आन्दोलनताका उहाँ नेपालमा कार्टर सेन्टरको प्रतिनिधित्व गरेर आउनुभएको थियो भने उहाँ को हो र उहाँ मङ्गल ग्रहमा हुनुहुन्न थियो, कुनै अर्को यान चढेर कुनै लोकबाट आउनुभएको थिएन, यही लोकमा हुनुहुन्थ्यो, संयोग त्यस्तो पर्यो, सायद यही इन्टरभ्यूमा मैले यो भन्नुपर्ने रहेछ र यो उहाँलाई भेटेको रहेछु र मैले सुन्दरमणिजीलाई पनि त्यो कुरा भनेको छु, याद गर्नु होला विष्णु माझीजी तपाईँ तालिबानी महिला होइन, किन कालो घुम्टोले अनुहार छोप्नु पर्यो, नारी अधिकारका कुरा छन् र याद गर्नु होला
उहाँलाई एसिड छ्यापिएको भन्ने अनर्गल हल्ला चाहिँ नफैलाउनु होला, किनभने उहाँको अनुहार क्लिन छ, मैले देखेको चुस्त दुरुस्त छ, अहिले मलाई सम्झना हुन्छ। याद गर्नुहोस्, उहाँ नेपालको सर्वाधिक महँगी गायिका, 2 लाख रेट छ उहाँको कम से कम एउटा गीत गाउँदा। र अर्को कुरो के छ भने उहाँलाई पनि त वास्तवमा नजिकैको आइसक्रिम पार्लरमा गएर मजाले आइसक्रिम खान मन छ, कफीको चुस्की लिन मन छ, मुभी हेर्न मन छ, हावामा कावा खाने नीलगगनका पंक्षीहरू जस्तै पखेटा फिजाएर स्वतन्त्रताको उडान भर्ने इच्छा चाहना छ। तर ती सबै इच्छा चाहनाहरू एकपछि अर्को कुण्ठित भएका छन्। र यदि उहाँको स्वैच्छिक चाहना, पोहोर साल सिडिओले बोलाउँदा पनि मेरो चाहना हो भन्नुभयो, सायद उहाँले परिवारसँग कम्प्रोमाइज गर्नुभयो, फ्यामिली कन्ट्रोभर्सी बाहिर नआओस् उहाँको सुन्दरबडीजीको भन्ने चाहनुभयो होला। सोझी हुनुहुन्छ के गौ प्राणी जस्तो, सबै मान्छे लपन छपन जान्ने, छक्का पन्जा जान्ने सुन्दरबडीजी जस्तै बाटो हुँदैनन् होला। सुन्दरबडीजीले उहाँलाई करियर बनाउनको निम्ति मद्दत गर्नुभयो होला, पैसा खर्च गर्नुभयो होला, 10 वर्षसम्म लिभिङ टुगेदरमा बस्नुभयो होला, उहाँहरूको प्रेम जोडी होला, ढुकुर जोडी होला, त्यसमा हामी आदर कदर गर्छौँ, विश यु अल द बेस्ट भन्न चाहन्छौँ। तर उहाँले आफ्नो अत्यन्तै मन मिल्ने साथीलाई भन्नुभएको रहेछ, बरु मलाई यो 84 व्यञ्जन चाहिएन, मलाई, म एउटा गायिका हुँ, मलाई कन्सर्टमा जान मन छ, देश विदेशमा जान मन छ, मलाई यसरी कुस बुकुस भएर बस्न मन छैन। अब भारत सरकारमा बरु दाउदी प्राइमको त्यति धेरै खोजी छैन, हिजो कोलम्बियाली सरकारलाई पाब्लो इस्कोबारको खोजी थिएन, त्यति धेरै खोजी नेपाली जनता र मिडियाहरूमा विष्णु माझीजीको छ। अब कुनै पनि दिन पुण्य गौतम यदि विष्णु माझीजीको दैलोमा पुगेर टिङटिङ घन्टी बजायो र उहाँले मलाई स्वागत गर्नुभयो भने आश्चर्य नमान्नु होला। यो दिन धेरै टाढा छैन, उहाँहरू पोखरा सारङकोट कता कता जानुभएको थियो, घुमेर आउनुभयो होला। म यति कुरो भन्न चाहन्छु, विष्णु माझीजी, तपाईँ यदि आफू व्यक्तिगत रूपमा सार्वजनिक हुन चाहनुहुन्छ भने कोही बात छैन, तपाईँ सार्वजनिक हुनको लागि तपाईँलाई मद्दत गर्नुपर्छ भने 9 मलाई फोन गर्न सक्नुहुन्छ। अब कृष्ण कडेलजीले पनि तपाईँलाई ल्याउन चाहिरहनु भएको छ, उहाँलाई पनि फोन गर्न सक्नुहुन्छ। चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला, उहाँलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ ग्यारेन्टी छ कि प्रचण्ड कमरेड विप्लवहरू सार्वजनिक भइसक्नुभयो। अब दर रेट बढाउन, महँगो हुनको लागि जो लोक दूर दूर रहता है उसे खुदा कहता है, जो लोक पास पास रहता है उसे बुरा कहता है। सलमान खान, शाहरुख खान, अब ब्राड पिट, एन्जेलिना जोली पनि दिनदिनै यो भन्नार खाल अथवा न्युयोर्क जहाँसुकै भनौँ आफ्नो सेन्टर अनुसार त्यहाँ भेटिन थाल्नु हो भने उहाँको भ्यालु घट्छ। राजेश हमाललाई अहिले गौशालामा दिनदिनै त्यहाँ भेट्न थालियो भने राजेश हमालको भ्यालु रहँदैन। सेलिब्रिटीहरूले मखमली पर्दाभित्र छोपिएर आफ्नो भ्यालु बढाउने, रेट बढाउने, अनि अर्को कुरो कन्सर्टमा जाँदा हेलो हाई दिस इज मी फलाना भनेर भन्दाखेरि रूपले धपक्कै बले कि एउटी रूपकी रानी अथवा ज्योति मगरले जस्तो हाउहाउ कटाक्ष देखाउन सक्यो भने दुर्गेशको गीतसित केही नराम्रो भए पनि, ख्यास पुतली भए पनि डन आ डन शैलीमा आउन सक्यो भने त्यो जम्दो रहेछ। त्यस कारण स्टेज पर्फर्मेन्स सशक्त हुन सक्दैन भन्ने भयले होला उहाँहरू पर्दाभित्र छोपिएको भन्ने कुरा पनि आएको छ। मैले तपाईँको कुरा काटेँ होइन, तपाईँले मैले अघि क्वेसन गरेको थिएँ नि, जस्तै मनोविदहरूले भनेका छन् नि, यो मानसिक समस्या पनि हुनसक्छ, यसको सम्भावना पनि छ भनेर भनेका छन्। यो कुरामा चाहिँ तपाईँ सहमत चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? अब सम्भावना त जिएको पनि हुन सक्ने, यो त सम्भावनाको कुरो न हुन सक्ने हो, नभा उहाँले पर्दाभित्र छेलिएर भयानक भयानक गीतको तयारी गरिरहनु भएको छ, नभा उहाँले पर्दा बाहिर आउनै चाहनु भएको छैन, स्वामीजीको पाउको धुलो हुन चाहनु भएको छ, उहाँलाई तिजमा छमछमी नाच्दै तिजको लहर आयो बरिलै भन्दै छड्के तिवरी झुम्के बुलाखी अथवा पाउजु लगाएर नाच्न मन छैन कि? उहाँको इच्छाको कुरा हो, उहाँको हात जगन्नाथ, तर उहाँको इच्छालाई दमन गरिएको छ, भुटमुनि कुल्चिएको छ भने उहाँलाई सार्वजनिक गर्न हामी तयार छौँ। एउटा तपाईँ मामुली कल्पना गर्नुहोस्, आफ्नो परम पूज्य पिताजी माताजी बित्दा उहाँले सार्वजनिक रूपमा श्रद्धाञ्जली अर्पण गर्न पाउनु भएको छैन भने योभन्दा दुःखद कुरो के हुन सक्छ होला? अब उहाँलाई विभिन्न खालको आफ्नो तनाव होला, टेन्सन होला, त्यो व्यवस्थापन गर्नु पर्ला, यो कुरा आफ्नो ठाउँमा छ। जसले जे भने पनि विष्णु माझी यो देशको आदिवासी जनजाति र मूलवासी एउटा होनहर गायिका हुनुहुन्छ, उहाँलाई सल्युट गर्छु। सुन्दरमणिजी, अन्तर्जातीय विवाह छ, 2 तामाका मुना जस्तै कलिला सन्तानहरूको भविष्य हेर्नुहोस्, र यदि विष्णु माझीजी बाहिर आउन चाहनुहुन्छ, सुनको पिञ्जडामा पन्छी सन्तुष्ट हुँदैन, वनको चरी भनैमा रमाउँछ, उहाँलाई हावामा कावा खाने मौका दिनुहोस्, अगाडि बढ्ने मौका दिनुहोस्। यदि तपाईँ मार्फत यो भएन भने हामी छौँ, हामी
पुण्य सर अब तपाईँले मिडियामा बारम्बार चाहिँ विष्णु माझीको बारेमा चाहिँ बोलिरहनु भएको छ होइन यो सर्वविधि चाहिँ कुरा हो र अब चाहिँ दर्शकहरूले के भन्न थाल्नुभयो भने अब यसरी बोलेर मात्र भएन नि पुण्य सर न्याय दिलाउनको लागि तपाईँले कस्तो खालको प्रोसेस गरिरहनु भएको छ पनि भएर प्रोसेस गर्नु भएको छ अब बोलेर मात्र पनि पक्कै पनि भएन होइन के गर्दै हुनुहुन्छ त विष्णु माझीलाई सार्वजनिक गराउनको निम्ति अब यस्तो जम्मै प्रोसेस मैले भनी भने मेरो स्ट्राटेजी डे वानदेखि नै भत्काउने कोसिस हुन्छ त्यस कारण म के गर्दैछु सबै सुईको दिन्न अब नारद मुनिभन्दा चलाख जासुसहरूले खबरीलाल टाइपले सुन्दरमणिजी सह तार जोडिएका जासुसहरूले यो समाचार पुऱ्याएर मेरो योजना भत्ताभङ्ग बनाइदिन सक्छन् त्यस कारण यो गोप्य नै राखौँ जे होस् विष्णु माझीजीले चाहनुभयो भने दुनियाँको कुनै पनि ताकत इन्द्रेका बहुचन्द्रले उहाँलाई सार्वजनिक हुनबाट रोक्न सक्दैन यो मेरो बाधा हो प्रतिबद्धता हो विश्व प्रतिज्ञा हो मै त सरतर्फ आउँदै चाहेँ होइन सिङ्गर नै हुनुहुँदो रहेछ अलिकति तपाईँको गीतहरू कस्तो छ होइन विष्णु माझीको गीतहरू कतिको मनपर्छ तपाईँलाई एउटा उहाँकै मुखबाट विष्णु माझीको गीत सुन मैले चाहिँ अब विशेष गरिकन नेपाली सिनेमा क्षेत्रमा धेरै कामहरू गरेको छु गीत सङ्गीतको मेरो अहिले हालसालै लगत्तै मात्रै एउटा नाचन कान्छी भन्ने आदरणीय दाई राजेश हमालले अभिनय गर्नुभएको गीत दुई तिन दिन अगाडि मात्रै रिलिज यसो हेर्दा तपाईँ त राजेश हमालको भाइ जस्तै देखिनुहुन्छ धन्यवाद दाजु हजुरलाई अनि त्यस पछाडि अब मैले थुप्रै चलचित्रको गीतहरू पनि गाएको छु आज यो विष्णु दिदीको एउटा विषयमा यहाँ छलफल भइरहेको हुँदा उहाँका गीतहरू मैले थुप्रै सुनेको छु मलाई चाहिँ उहाँको ड्राइभर दाई मन पऱ्यो भन् मलाई भन्ने गीत चाहिँ एकदमै मनपर्छ त्यो अलिकति म विष्णु दिदीका विष्णु दिदीका थुप्रै राम्रा गीतहरू मध्येको यो चाहिँ एक लाइन चाहिँ म यो युट्युब हेरिरहनु भएका शुभचिन्तकहरूको लागि सुनाउन चाहन्छु ड्राइभर दाई मन पर्यो मलाई लैजाउन पोखरा घुम्नलाई ड्राइभर दाई मन पर्यो मलाई लैजाउन पोखरा घुम्नलाई थ्याङ्क यू सो मच अनि नाचन कान्छी भन्ने गीत पनि लगत्तै मेरो रिलिज भएको छ दुई तिन दिन भयो आदरणीय दाई राजेश हमालले अभिनय गर्नुभएको छ त्यो पनि हेरिदिन हुन अनुरोध गर्दछु अलिकति सुनौ अलिकति सुनौ अनि अन्त्य गरौँ इन्कम छ मेरो डलरमा नजाऊ बेबी कलरमा नाचन कान्छी कम्मर भाँचन कान्छी ओइ नाचन कान्छी कम्मर भाँचन कान्छी थ्याङ्क यू एकदमै धन्यवाद विष्णु माझीजीको उत्तरोत्तर प्रगति दीर्घायु दीर्घ जीवनको कामना गर्दै विष्णु माझीजीलाई हामी हर किसिमको सहयोग गर्न तयार छौँ भन्दै म पुण्य गौतम र उहाँ पनि होजेल पर्छौँ धन्यवाद